दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज गाई जात्रा सरकारले काठमाडौँसहित देशभरका नेवार समुदायलाई बिदा दिएको छ र गाई जात्रा हाम्रो एउटा सांस्कृतिक पर्व पनि हो। त्यसो त गाई जात्रा कुर्नै पर्ने समय एकअर्कालाई व्यङ्ग्य गर्नको निम्ति, एकअर्कालाई घोषपेश गर्नको निम्ति अहिले छैन। प्रत्येक दिन जसो, हरेक समय जसो कलाकारहरूले, राजनीति कर्मीहरूले, पत्रकारहरूले, समाजका हरेक व्यक्ति, हरेक नागरिकले एकअर्कालाई छेडखानी गरि नै रहेका छन्। तर समय विकास क्रमसँगै गाई जात्राको महत्त्व बढ्यो या घट्यो आफ्नो ठाउँमा होला, तर यसको महिमा र यसको आकर्षण भने बढ्दै गएको छ। हामी आज पनि गाई जात्राको सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ र गाई जात्राको यो सन्दर्भमा विभिन्न क्षेत्रतर्फ के कस्ता व्यङ्ग्यात्मक प्रहारहरू हुने गर्छन्, त्यस लगायत केही व्यङ्ग्यात्मक सिर्जनाहरू पनि आज पस्किने हाम्रो प्रयास छ र यसको निम्ति सिस्नुपानी नेपालका अध्यक्ष एवं व्यङ्ग्य कवि लक्ष्मण गामनागे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब त्यसो त तपाईँ आफै एउटा साहित्यकार हुनुहुन्छ। परिचय कसरी बन्यो भने हास्य व्यङ्ग्य कविका रूपमा यो क्षेत्रमा तपाईँ लामो समयदेखि हुनुहुन्छ। सिस्नुपानी नेपालको संस्थापक अध्यक्ष र अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अब यसपटक गाई जात्राको निम्ति विशेष तपाईँको नयाँ चिज के छ? कुन तयारीमा हुनुहुन्छ यसपटक? गाई जात्रा त भन्नलाई त हामीहरू होइन, यो देशमा 365 दिन नै गाई जात्रा छ पनि भन्छौँ। यद्यपि हामीहरू जुन हिसाबले, जुन व्यङ्ग्यात्मक पाराले त्यो गाई जात्रा छ भन्छौँ, त्यो चाहिँ अब हाम्रा नेताहरूले देखाइराखेको गाई जात्रा, हाम्रो सरकारले, हाम्रा दलहरूले देखाइराखेको गाई जात्रा, त्यसले चाहिँ वास्तवमा दुनियाँलाई रोइराखेको छ होइन। तर हाम्रो गाई जात्राले जुन एक दिन हामीहरू मनाउँछौँ, त्यो गाई जात्राले चाहिँ अलिकति दुनियाँलाई, जनतालाई हँसाउने प्रयास गर्छ। अब यही क्रममा तपाईँको केही न केही तयारीहरू गरिन्छ गाई जात्राको बेला। खास गरी यो गाई जात्राको पर्व, यो आजको दिन विशेष गरी चाहिँ कलाकारहरूका लागि चाहिँ दसैँ नै मानिन्छ यो समयलाई होइन। साहित्यकारहरू चाहिँ यसमा त्यति धेरै संलग्न त हुँदैनन्, तैपनि यसमा अब तपाईँहरू जस्तो सञ्चार माध्यमहरूमा यताउति बोलाउनुहुन्छ, त्यसका लागि हामी पनि केही न केही तयारी भएर बस्छौँ। अलिकति सुरुमा यसपटकको गाई जात्राको शुभकामना दिन्छु म पहिला चाहिँ। अवश्य अवश्य। यो वर्ष पनि हाम्रा धेरै आफन्तहरू मरे। वास्तवमा आफन्तहरू वर्षभरि मरेका आफन्तहरूको सम्झनामा होइन, विभिन्न झाँकी बनाएर, गाई बनाएर, बालबालिकालाई सिँगारेर गाई जात्रा मनाउने चलन छ, खास गरी नेवार सम्प्रदायमा। अहिले पछि गएर त त्यो अब सबै जात जातिहरूले यसलाई आत्मसात गरेर आफ्नै संस्कृतिको रूपमा यसलाई विकास गरिरहेका छन्। यो वर्ष पनि हाम्रा धेरै आफन्तहरू मरे। हाम्रा भनेको हामी कवि लेखकका, कलाकारहरूका। यो वर्ष पनि हाम्रा धेरै आफन्तहरू मरे, नेता पो मरेनन् त, तिनका नैतिकताहरू मरे, तिनका इमान र अनुशासन यो वर्ष पनि मरे। जनताको विश्वास मर्यो, आस्था मर्यो, हाम्रो सपना मर्यो, आशा मर्यो, हाम्रो 1 वर्ष समय मर्यो। बल्ल तल्ल सकिएर बाजात्रा, बल्ल तल्ल सकिएर बाजात्रा सुरु भएको छ दाई जात्रा, त्यसैले हामी मनाइरहेका छौँ आज पनि यो गाई जात्रा होइन। गजब गजब। यो चाहिँ एउटा बाजात्रा भनेको तपाईँले पूर्व प्रधानमन्त्री केपी ओलीलाई प्रहार गर्नु हो। दाई जात्रा भनेको अहिलेका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउबा, काङ्ग्रेसमा त दाई भन्ने चलन छ, त्यही व्यङ्ग्य त होला हो। अलिकति अर्थ खुलाइदिए। हजुर, यसरी चाहिँ हामी होइन मुलुकमा गाई जात्रा चलिरहेको छ र हामी पनि त्यसमा सहभागी छौँ। यो अब के नेताहरूलाई चाहिँ प्रहार गर्नुपर्ने कारण चाहिँ के हो खास? यो चाहिँ यस्तो, वास्तवमा सबै थोकको केन्द्र भनेको राजनीति हो के होइन। राजनीति सफा भयो भने, राम्रा नेताहरू केन्द्रमा पुगे भने, राम्रा नेताहरूको सरकार बन्यो भने होइन, असल व्यक्ति प्रधानमन्त्री भयो भने मुलुक यसै राम्रो हुन्छ क्या। सबभन्दा माथि मुहान भनेको राजनीति भएको हुनाले त्यो ठाउँ स्वच्छ सफा भयो भने त्यसबाट बगेर आउने हरेक कुराहरू, हाम्रा पानी सफा हुन्थ्यो र त्यो पानीले हामी सबैलाई पनि सफा बनाउँथ्यो, मुलुक पनि सफा हुन्थ्यो, हामी सबै सफा हुन्थ्यौँ होइन। मुहान नै फोहोर भएको हुनाले त्यसदेखि तलको सबै चिज फोहोर भएको भन्ने मलाई लाग्छ। त्यस कारणले हामीहरू त्यहाँ सफा गर्ने चाहिँ यो हाम्रो प्रयत्न हो। त्यसैले गर्दा हामीहरू त्यहाँ बढी प्रहार गर्छौँ। अब यो गाई जात्राको बेलामा
मात्रै किन प्रहार गरिनु पर्यो? गाई यात्राको सन्दर्भमा एकअर्कालाई घोजपेज गर्ने, हास्य व्यङ्ग्य गर्ने, हँसाउन खोज्ने, अर्कालाई चित्त पनि दुखाउन खोज्ने, गाई यात्राको समय चाहिँ किन पर्खिनु पर्ने यसका लागि? होइन, त्यस्तो त होइन, त्यस्तो जस्तो मलाई लाग्दैन। हामी त निरन्तर लेखिरहन्छौँ, निरन्तर सुनाइरहन्छौँ होइन। अब अनेक टेलिभिजन कार्यक्रमहरू, अनेक स्टेज कार्यक्रमहरू पनि हास्य व्यङ्ग्य कलाकारहरूले आफ्नो प्रस्तुतिहरू वर्षभरि नै जस्तै दिइराखेकै हुन्छन्। तर यसलाई चाहिँ एउटा विशेष हास्य व्यङ्ग्यको पर्वकै रूपमा हाम्रो देशमा चाहिँ विकास भएको हुनाले यो एक दिन अथवा यो एक हप्तालाई चाहिँ एउटा हास्य व्यङ्ग्य महोत्सवकै रूपमा मनाउने प्रचलन चाहिँ धेरै पुरानो समयदेखि आएको हुनाले चाहिँ यसलाई एक दिन अलि बढी मात्रामा यसलाई मनाइएको हो होइन। नत्र व्यङ्ग्य गर्ने, अलिकति प्रहार गर्ने कुराहरू त प्रायः सधैँ भइरहन्छ। आज चाहिँ विशेष पर्व नै हो। पहिला यस्तो समय थियो कि तपाईँहरूले प्रहार गर्नको निम्ति गाई यात्रा नै कुर्नु पर्थ्यो। त्यो पनि सिधा सिधा होइन, साङ्केतिक रूपमा प्रहार गरेको क्रममा, व्यङ्ग्य गरेको क्रममा थुप्रै कलाकारहरूलाई स्पष्टीकरण सोधिएको, उनीहरूलाई कारवाही गरेका उदाहरणहरू पनि छन्। तर त्यो अवस्था त अहिले छैन नि। छैन। यो बन्द समय र खुल्ला समय, बन्द समाज र खुल्ला समाजको अन्तर यही हो होइन। अब यसो विचार गर्नुहोस् न, अहिले अफगानिस्तानको हालत कस्तो छ होइन। त्यहाँनिर चाहिँ अब महिलाहरूले अनुहार देखाउनसम्म पनि पाउँदैनन् होइन। हास्य व्यङ्ग्य गर्ने अथवा यो लेख्ने उलेख्ने त कुरै भएन, खेलकुदमा भाग लिन पनि पाउँदैनन्। भनेपछि हाम्रोमा त त्यस्तो त थिएन, तर हाम्रोमा पनि कुनै बेला निरङ्कुश तन्त्र थियो होइन, राजतन्त्र थियो, पञ्चायत व्यवस्था थियो। त्यो बेलामा राजालाई अथवा पञ्चायती व्यवस्थालाई गाली गर्न पाइँदैन थियो, प्रतिबन्ध थियो, संविधानमै त्यो खालको उल्लेख थियो। त्यस्तो बेलामा चाहिँ हामीले गरेको हलुका हलुका किसिमको व्यङ्ग्य पनि निकै त्यसलाई पेचिलो हुन्थ्यो होइन। जस्तो कि अब त्यो बेला धेरै चर्चामा आउने, धेरै काम गर्नुभएको मदन कृष्ण हरिवंशहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना हास्य व्यङ्ग्यमा चाहिँ एकदम घुमाउरो पाराले होइन विभिन्न किसिमका बिम्बहरू, प्रतीकहरूको प्रयोग गरेर अनि प्रस्तुत गर्नुहुन्थ्यो क्या। वास्तवमा त्यो गर्न खोजेको त सोझै प्रहार नै हो, तर त्यसलाई घुमाइ फिराइ गरेर अनेक किसिमको हास्यका लेपहरू लगाएर बिम्बात्मक रूपमा भनेका चिजहरू बढी मिठा पनि लाग्दैन। हो, मिठा पनि हुन्छन् अनि त्यो सुन्नेले पनि पचाइदिन्छ। जस्तै यहाँले भर्खरै बा जात्रा भन्नु हजुर होइन, ठ्याक्कै बुझियो नि, तर कस्तो मिठो लाग्यो। दाई जात्रा सुरु भयो। अब यहाँनिर चाहिँ केपी ओली यो यस्तो उस्तो फलानु यसो गर, त्यसले चाहिँ देउवा यसो भन्नुभन्दा त्यसरी भन्दाखेरि बुझियो पनि होइन, भन्न खोजेको कुरो पनि बुझियो, डाइरेक्ट पनि भएन। यस्तो किसिमको व्यङ्ग्य गर्दा तपाईँले चाहिँ कठिनाइ महसुस गर्नु परेको छ कि छैन? कहीँबाट चाहिँ आक्रमणको कुरो, कहीँ चाहिँ कारवाहीको कुरो? त्यो व्यक्तिगत रूपमा मैले त्यस्तो भोग्नु परेको छैन होइन। तर मैले पनि पञ्चायतकालदेखि नै हास्य व्यङ्ग्यहरू लेख्न थालेको हो र त्यो बेला हास्य व्यङ्ग्य लेख्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ भनेर मैले आफ्नो नाउँलाई पनि चाहिँ नाम नै बदलेँ होइन। मेरो म जागिर खान्थेँ अफिसमा। यसरी चाहिँ मैले जोगिँदै काम गरेँ र तपाईँले भने जस्तो मैले कविताहरूमा अलिकति त्यो ठाडो प्रहार भन्दा पनि अलिकति बिम्बहरूको कलात्मकता प्रयोग गरेर गर्ने होइन। अनि बढी सामाजिक सांस्कृतिक विषयवस्तुहरूलाई बढी त्यतापट्टि जाने गर्दाखेरि त्यस्तो खालको मलाई परेन। अलि सामूहिक रूपमा चाहिँ भनौँ न, संस्थागत हिसाबले चाहिँ अब सिस्नु पानीका कार्यक्रमहरू त अलिक चोटिलै हुन्छन्। ती कार्यक्रमहरू प्रस्तुत गर्दा चाहिँ बेला बखत त्यस्तो धम्की त्यस्तो पनि होइन, तर अलिकति बेला बखत कम्प्लेन आउने, गुनासो आउने। तपाईँहरूले यो भन्नुभएको तपाईँको आफ्नो सिर्जनामा कम्प्लेन आएको त्यो सम्झिनुहुन्छ? कुन सिर्जनामा कम्प्लेन आयो जसले चाहिँ तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो पनि बनाइदियो, चर्चा पायो, त्यस्तो हुन्छ नि? त्यस्तो चाहिँ छैन। चर्चा त अब धेरै नै त्यसरी चाहिँ भएन। नकारात्मक हिसाबले कसैले गाली गरेर अथवा यो तैँले चाहिँ किन यस्तो गरिस् भन्ने हिसाबले त्यसरी चाहिँ वाहको हिसाबमा भयो। वाहको हिसाबमा मात्रै भयो। वाहको हिसाबमा भएका हुन् त तपाईँका थुप्रै छन्, जति सुन्यो त्यति नै आनन्द हुन्छ। अर्को कुनै हुन्छ? म एउटा कविता सुनाउँछु। म कविता एकदमै कम लेख्छु होइन। वर्षमा एउटा दुईवटा कविता मात्रै लेख्छु म। अनि पुराना कविताहरूले पनि मैले काम चलाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ म यहाँलाई एउटा कविता, यो चाहिँ यसै वर्ष लेखेको कविता म सुनाउँछु नि त। उस्तै उस्तै लाग्न थालेको छ कविताको शीर्षक हो। यो चाहिँ एकदम ताजा कविता, यो वर्षकै लागि लेखेको कविता। उस्तै उस्तै लाग्न थालेको छ, अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधो वायुको अर्थ हराउनु। उस्तै उस्तै लाग्न थालेको छ, मलाई उस्तै उस्तै लाग्न थालेको छ।
मलाई उस्तै लाग्न थालेको छ देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ संविधान हुनु र जाली तमसुक हुनु। ओहो, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ मलाई अचेल उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ मलाई उस्तै लाग्न थालेको छ। प्रधानमन्त्री हुनु र डनहरूको नाइके हुनु, न्यायाधीश हुनु र क्यारेमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु। मलाई उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बहुलाउनु मलाई उस्तै लाग्न थालेको छ मलाई अचेल यस्तै अनौठो लाग्न थालेको छ। यो साँच्चै मनमा त्यस्तै लागेर लेखिएको हो कि यो व्यङ्ग्यका लागि मात्रै लेखिएको हो कि नेपालको चित्रण नै तपाईँले त्यो देख्नु? एकदम त्यस्तै नै लाग्छ क्या, त्यस्तै नै लाग्छ। र मेरो चाहिँ एउटा कस्तो खालको छ भने म कहिल्यै पनि बल गरेर कविता लेख्दिनँ। म कविता लेख्नै पर्यो यसपालि चाहिँ भनेर म कविता लेख्दिनँ होइन। मैले अघि पनि भनेकै म त वर्षमा एउटा दुईवटा कविता लेख्छु, कहिलेकाहीँ त लेख्दै पनि लेख्दिनँ होइन। अनि एकदमै भित्रैदेखि छोएपछि यो विषयमा लेख्नै पर्छ भनेपछि अनि मात्रै म कविता लेख्छु। त्यसले गर्दाखेरि अब यो कविता पनि वास्तवमा एकदमै म चाहिँ बाध्य भएर लेखेको हुँ। यो कुन चाहिँ शक्तिशाली के जस्तो अब अहिले हँसाउने भनेको मानिसहरू मुख बिगारेर हँसाउने, क्यारिकेचर गरेर हँसाउने होइन, अनेक डबल मिनिङ, दोहोरो अर्थ लाग्ने, अश्लीलता प्रकट गरेर त्यो पनि हाम्रो नेपालमा बढी कलाकारहरूमा त्यो देखिन्छ। तर तपाईँहरूलाई त सिर्जना मार्फत प्राज्ञिक क्षेत्रबाट होइन एउटा कविता सुनाएर त्यो पनि विभिन्न क्षेत्रलाई समेटेर त्यो पनि एउटा सभ्य ढङ्गले हँसाउनु पर्ने छ, व्यङ्ग्य दिनुपर्ने छ। चुनौतीपूर्ण चाहिँ कुन छ? एकदमै चुनौतीपूर्ण भनेको त अब स्वतः नै एउटा राम्रो हास्य र व्यङ्ग्यको सन्तुलन मिलेको होइन, जुन रचनाले समाजलाई एउटा बाटो देखाउँछ, जुन रचनाले सामाजिक परिवर्तनका लागि काम गर्छ होइन, एउटा जसलाई हामीले व्यङ्ग्य प्रहार गरेको त्यो ठाउँमा झकझक्याउँछ, त्यो वास्तवमा हास्य व्यङ्ग्य, रियल हास्य व्यङ्ग्य, वास्तविक हास्य व्यङ्ग्य त्यो हो होइन। अब यो एकैछिन हँसाउनका लागि त लुगा खोलेर हिँडे पनि मान्छे हाँस्छन् होइन, बाटामा चाहिँ कुनै मानसिक असन्तुलन भएको मान्छे हेरेर पनि साँच्चै भने मूर्ख मान्छेहरू चाहिँ त्यस्तो चिजहरू देखेर पनि हाँस्छन् होइन। सज्जन मान्छेले चाहिँ यो बिरामी रहेछ भन्छन्, मूर्ख मान्छेहरूले चाहिँ हेर न यो नाङ्गै हिँडेको भनेर हाँस्छन् होइन। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एउटा अशिक्षित हास्य व्यङ्ग्यभित्र पनि चेतना चाहिँ अवश्य अशिक्षित असचेत मान्छेलाई पनि कसरी चेतना जगाउने, कसरी उसलाई पनि सभ्य र सुसंस्कृत बनाउने भन्ने हिसाबले हामीहरूले चाहिँ हाम्रो हास्य व्यङ्ग्यहरू दिनुपर्छ क्या। समाजले के खोज्छ भनेर दिने होइन, हामीहरूले के दिनुपर्छ भनेर चाहिँ समाजलाई के दियो भने चाहिँ राम्रो हुन्छ भन्ने, समाजले के मागेको छ होइन, समाजलाई कुन दिशातर्फ लैजाने भन्ने हिसाबमा त्यो निर्देशित ढङ्गले बस त्यसरी दिनुपर्छ। जस्तो कि अब भन्नुहोस् न गाई यात्रा कार्यक्रमहरू भनेर हामीहरू कतिपय कलाकारहरूले स्टेजमा कार्यक्रमहरू बनाउनुहुन्छ, उहाँहरूले कसरी के उद्देश्य राखेर बनाउनुहुन्छ भने त्यो हलमा आएका मान्छेहरू एकदम चाहिँ नै हाँसुन्, रमाउन्, खुसी हुन् भनेर दिनुहुन्छ क्या। त्यसरी दिनका लागि अनि उहाँहरूले चाहिँ फोहोरफार, अश्लीलता, गाली गलौज होइन, नेताहरूलाई चाहिँ बेस्कन ठाडो गाली गरेपछि चाहिँ एकदमै ताली आउँछ भन्ने हिसाबले त्यसरी गर्दाखेरि चाहिँ हास्य व्यङ्ग्यको मर्म चाहिँ मर्छ। त्यो चाहिँ स्वस्थ हास्य व्यङ्ग्य चाहिँ होइन मेरो विचारमा। अब यहाँले भर्खरै अहिले सुनाएको कवितामा आफैमाथि पनि व्यङ्ग्य छ होइन, कविता सुनाउन उस्तै लाग्छ,
कुवाको भ्यागुतो कराए जस्तो लाग्छ। कस्तो अब होइन अब आफै प्रति पनि व्यङ्ग्य छ, म के लेखिरहेको छु, किन लेखिरहेको छु, वास्तवमा यस्तो लेख्नु कुवाको नपरोस्। भ्यागुतो जति कराए पनि त्यसको अर्थ छैन, कसैले सुन्दैन, त्यसको मिनिङ छैन भन्नु खोज्नु भयो। त्यस्तै देखियो मैले जति कविता सुनाए पनि केही हुनेवाला छैन भन्ने किसिमको संविधान जाली तमसुकसँग तुलना गर्नु भएको छ। त्यहाँ अब ठुलो प्रहार छ, त्यो देशकै एउटा मूल कानुन हो नि। अब के भने अब यो गाईजात्रा भन्ने कुरा त हाम्रो त प्रताप मल्लसँग जोडिएको। उनले आफ्नी रानीलाई जो पुत्र वियोगमा परेकी थिइन् उनलाई खुसी बनाउन, उनलाई प्रफुल्लित बनाउन, हँसाउनको निम्ति रानी पोखरी बनाए, झाँकीहरू निकाल्न लगाए, त्यो किसिमले गएको थियो। तर अब अहिले त यो हामी समाजका विभिन्न क्षेत्रमा व्यङ्ग्य विसङ्गतिहरूतर्फ प्रहार गरिरहेका छौँ। यो गाईजात्राको जुन एउटा महिमा हो, जुन एउटा महत्त्व हो, यो विस्तारित हुँदै गएको हो अथवा हामी संस्कृतिबाट अलिकति विचलित भएका हौँ? मेरो विचारमा संस्कृतिबाट त्यस्तो विचलित चाहिँ भएको छैन। यसलाई हामीले कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा मात्रै हो, होइन, विकृत रूपमा प्रस्तुत गर्नु भएन, होइन। त्यो भएपछि यो संस्कृतिबाट अलग भएको छैन। यो खास गरी प्रताप मल्ल बढी मात्रामा जोडिन्छन् यो गाईजात्राको सन्दर्भमा, र खास गरी हास्य व्यङ्ग्यको कुरालाई लगेर जोड्ने हो भने चाहिँ प्रताप मल्लसँग जोडिन्छ। यो त गरुड पुराणमा पनि यसको सन्दर्भहरू उल्लेख भएको रहेछ, होइन। एउटा के पनि मैले सुनेको छु भने यो चाहिँ यो पृथ्वीमा धरतीमा गाईजात्रा सुरु भएपछि यमद्वार खुल्छ अरे, अनि यमद्वार खुलेपछि चाहिँ त्यो वर्षभरि मृत्यु भएर त्यहाँ पुगेका ती मृतहरू चाहिँ खुलेपछि अनि यमलोकमा प्रवेश गर्न पाउँछन् अरे। त्यस्तो पनि उल्लेख भएको रहेछ, होइन। अनि अब त्यो गाईको सन्दर्भ जुन छ, गाईलाई चाहिँ नगर परिक्रमा गराउने, त्यो चाहिँ त्यो वर्षभरिमा मरेका मानिसहरू गाईको पुच्छर समातेर अनि बैतरणी नदी तरेर अनि यमलोकमा चाहिँ स्वर्ग जाने, कता जाने, त्यो हुन्छ भन्ने खालको उल्लेख रहेछ। प्रताप मल्लले चाहिँ के गर्नुभएछ भने आफ्नो रानी मर्दाखेरि त्यो अब हामी सबैले सुनेकै कथा हो, रानीलाई चाहिँ खुसी पार्न, उनको शोकलाई चाहिँ कम गर्नका लागि रानी पोखरी बनाए। रानी पोखरी बनाएर चाहिँ त्यस्तो सुन्दर एउटा तलाउ, पोखरी, मन्दिर सबै कुरा बनाउँदा पनि उनी चाहिँ उनको मन चाहिँ शान्ति भएन। त्यस पछाडि अनि उनले चाहिँ हेर सबै मान्छेका घरमा कोही न कोही बाबु आमा मरेका हुन्छन्, छोराछोरी मर्छन्, होइन, यो सबैका घरमा हुन्छ, हाम्रोमा मात्रै, तिम्रो मात्रै छोरो मरेको होइन, ल हेर भनेर चाहिँ उनले त्यो एउटा बुझाउनका लागि वर्षभरि मरेका मान्छेहरूका घरबाट चाहिँ अनेक किसिमका झाँकीहरू चाहिँ निकालेर, होइन, एकदम हँसाउने, हाँसो उठ्ने खालका चाहिँ विभिन्न किसिमका भाव भङ्गिमा, गीत, होइन, अनि हाउभावहरू अनि त्यो झाँकीहरू त्यसरी प्रस्तुत गर्न लगाएर चाहिँ उनलाई चाहिँ उनको त्यो मन बहलाउनका लागि त्यो गरेको भएर अनि त्यहाँदेखि यता चाहिँ अनि बढी मात्रामा हास्य व्यङ्ग्य यसलाई विचलन भन्न भएन, हास्य जोडियो, होइन। पछि गएर अनि त्यहाँबाट व्यङ्ग्यहरू पनि जोडियो अनि त्यसलाई चाहिँ अब त्यही त हो नि, अलि मान्छेहरू शिक्षित हुँदै गए, पढे लेख्दै गए। यो गाईजात्रा पर्वले पनि हाम्रो साहित्यलाई धनी बनाएको छ है? छ, अवश्य छ। किनभने भैरव बरियाल त त्यही जमानाका हुन्, आज पनि हास्य व्यङ्ग्य समाजमा त्यत्तिकै रुचाइन्छ, पठनीय छ। त्यो पनि फेरि हास्य व्यङ्ग्यको यो के अरे यो गाईजात्राकै बेला चाहिँ बढी मात्रामा उहाँहरूलाई पनि हामी सम्झिन्छौँ। त्यसले गर्दा पनि अनि लेखक, कविहरू, कलाकारहरूले पनि यो बेला चाहिँ एकदमै सिर्जना गर्नुपर्छ, चाहिन्छ भनेर पनि लाग्नुहुन्छ। त्यसले गर्दा हास्य व्यङ्ग्य साहित्यलाई यसले मलजल गरेको छ। अर्को एउटा कुनै हस्, किनभने हामीसँग त समय छोटो छ, अब यहाँको सिर्जना चाहिँ बढी सुने त्यति आनन्द आउने हो। म एउटा कविता सुनाउँछु। अब कति हामी चाहिँ राजनीतिका मात्रै कुरा गर्ने, कहिले हाम्रा घरभित्रका पनि कुरा गरौँ, होइन। अब देशको राजनीतिको कुरा गरियो, अब गाईजात्राको कुरा गरियो, अब घरभित्रको गाईजात्रा एउटा सामाजिक, व्यक्तिगत, पारिवारिक कविता, एकदम तपाईँ हामी सबैको घर घरको कविता, घरभित्रको गाईजात्रा। बिहानको समयमा यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता, कविले भन्नुभयो श्रीमतीलाई। यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता, पानी प्रवाह नभएको 5 दिन भयो धारामा, जुरुक्क उठ्नुहोस् त कविजी एक इसारामा भनेर उनले कराइन्, होइन। पानीको समस्या छ नि त यहाँ काठमाडौँमा त, होइन। मेलम्ची पानी आउँछ भन्दा फेरि नआउने जस्तो भइसक्यो। एक इसारामा उठ पतिज्यू हो, जुरुक्क उठ्नुहोस् त कविजी एक इसारामा भनेपछि उनले देश ढुङ्गे युगमै लम्पसारी रहने भयो भने कविले। ए ढुङ्गे धाराबाट पानी ओसार्नु पर्ने भयो, ढुङ्गाको कुरा आयो नि त, उनले सम्झिन् झलक्क। ए ढुङ्गे धाराबाट पानी ओसार्नु पर्ने भयो कविजी, सपना दिउँसो देख्ने, अफिस गएर कविता लेख्ने, अहिले कि पानी बोक्ने कि नानी बोक्ने। यसरी बिहानै कुखुरो भन्दा पहिल्यै उठेर जरक्क
झरक्क झर्किन्छन् सविता अनि के लेखुन् बिचरा कविजीले कविता। अब दिउँसो कोठाकै परतिर सभासदको महल छ, ढोकाकै ओरतिर कन्टेनरको ढ्वाङ छ, कहिले माननीय टाइगर कराउँछ, कहिले कन्टेनरमा महानगर हराउँछ, अड्डामा हाकिम र लेखापाल गनाउँछन्, सडकमा नेता र व्यापारी गनाउँछन्, नाकमा महला भिरेर जेब्रा साहसपूर्वक जेब्रा क्रस चिरेर धुवामा छोपिँदै र निस्कँदै धुलोमा हराउँदै र देखिँदै भेटिएका कोहीलाई जय नेपाल, कसैलाई लाल सलाम र कसैलाई नमस्कार र प्रणाम गर्दै हाछ्यौँ गर्दै र थुक्दै सिगान पुस्दै र खकार्दै ढुस्स ढुस्स ग्यास्ट्रिक डकार्दै डेरामा छिर्दै भिनाजुको कपाल त फुलेछ नि भन्छे बबिता, अनि पनि फुर्छ त कुनै कविता। अब बेलुका भिनाजुले कपाल फुलेको भनेपछि त पिर पर्ने भयो, पिर पर्यो, कहाँबाट कविता परोस्, भएछु नि म त बुढो भएछु भन्ने हुन्छ, अनि कसरी कविता लेख्नु। अब बेलुका न कतै एक कन्ची कमायो तिम्रो कविताले, कविता त यसै गरी पढ्ने हो नि त फ्रीमा। यो त यो साहित्यलाई चाहिँ उत्पादनतर्फ पनि लानुपर्छ नि, लानुपर्छ। न कतै एक कन्ची कमायो तिम्रो कविताले, न जग्गा जमिन एक गज जोड्यो तिम्रो गजलले, लौ हेर तिम्रा छाउरा छाउरीको गति, कि लान्छौ यिनीहरूलाई पनि तिम्रै सती। त्यही त सधैँ साग खाएर सेरेलेक खुवाइयो, लाल चिया पिएर ल्याक्टोजिन पियायो, फु गर्दा फुर्र उड्लान् जस्ता, घुँडाका पाङ्रा लागेर गुड्लान् जस्ता, खुट्टामा समातेर झट्टी हानौँ कि क्या हो, कुनामा पछारेर भट्टीतिर जाउँ कि क्या हो भनेपछि, होइन ए बुढा तिम्रो मानी भाँचियो कि पानी पिएरै माथ्यौ हँ, तिनीहरूलाई जन्माउने बेला तिमी कहाँ थियौ हँ। घरभित्रै देखेपछि यस्तो डरलाग्दो रमिता, के आउँथिन् बिचरा कविसँग कविता, धन्य पो फाँच्दैछन् बेला बेला कविता। गाह्रो छ नि कविता, गाह्रो छ। अनि एउटा कुरा के भने, यो गाई जात्राको समयमा हजुर यो आफ्नो मनमा केही पनि कुरा राख्नु हुँदैन, कसैसँग रिस उठेको छ, कसैसँग मनमुटाव छ, कसैसँग के छ भने उन्मुक्त ढङ्गले आज भन्ने दिन हो, र भन्यो भने पनि सुन्ने मान्छेले त्यसमा पिर मान्नु हुँदैन, दुःख मान्नु हुँदैन भन्ने एउटा यो बुझाइ छ, होइन। अब तपाईँ त कवि, अब साहित्यकारको क्षेत्रमा फेरि साहित्यकार त एकदम पिन्चे हुने, सानो केही भन्यो भने चित्त दुखाउँछन् भन्ने बुझिन्छ, होइन। तपाईँको आफ्नो चित्त कसले दुखाएका छन् आज भनिदिनुहोस्, र तिनीहरूलाई दिनुपर्ने जवाब पनि दिनुहोस्। मुखले दिनुहुन्छ कि अब सिर्जनाले दिनुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा मलाई कसैले पनि चित्त दुखाएका छैनन्, होइन। तर एउटा समाजलाई सम्झिने हो भने, मुलुकलाई सम्झिने हो भने, समग्र हाम्रो परिस्थितिलाई सम्झिने हो भने जहिले पनि चित्त दुखिरहेको हुन्छ। चित्त दुखेकै कारणले गर्दा यसरी हामी कविताहरू लेख्छौँ, होइन। अघि पनि अलिकति सन्दर्भ आयो, यो हामीलाई चित्त दुखाउने भनेको चाहिँ हाम्रा अगुवाहरूले नै हामीलाई चित्त दुखाइरहेका छन्, हाम्रा नेताहरूले नै चित्त दुखाइरहेका छन्, हाम्रा राजनीतिक दलहरूले, प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले सधैँभरि चाहिँ हामीहरू चाहिँ राम्रो गर्लान् भनेर हामीहरू भोट हाल्छौँ, उनीहरू गएर चाहिँ सधैँ अनि व्यथिति गर्छन्। हामीहरू जुन हिसाबले गाई जात्रा भन्छौँ नि, जहिले उनीहरू चाहिँ गाई जात्रा मात्रै प्रस्तुत गरिरहन्छन्। त्यसरी चाहिँ वास्तवमा चित्त दुख्छ र अनि यसरी हामीहरू कविता लेख्छौँ। अर्को एउटा समय छोटो छ, अर्को पनि सुनिहाल। हस्, एउटा अलिकति पहिलाकै कविता र यही एकदमै चित्त दुख्ने कविता। खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाब्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलो पारेर खाउँ। 7 पुस्तालाई मात्र होइन, 7 पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ। खानै परेपछि नालीमै घुँडा धसेर किन लरतर तरिकाले खाने, मजाले खाने नि, नालीमै बसेर खाने, नालीमै घुँडा धसेर खाउँ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, त्यसरी पनि खानुपर्छ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ,
खाने खाडलहरू खनी खनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, बालुवाटारदेखि खुमलटारसम्म, बालकोटदेखि सानेपासम्म सेट मिलाएर खाउँ, शौचालयदेखि न्यायालयसम्म रेट मिलाएर खाउँ, खाउँ साथी हो खाउँ। खबरदार खबरदार, 1000 लाख खाएर कुख्याति नकमाऊ। त्यस्तो नामर्द पनि हुनु हुँदैन। 1000 लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, गोकर्ण खाउँ, टुडी खेल खाउँ, सास हुन्जेल अक्सिजन र सासमा खाउँ, मरेपछि कात्रो र लासमा खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ, खाउँ साथी हो खाउँ। खाएरै सिद्ध्याउने भए, खतम। अगस्तीको बस्ती बनाएर जाने भए। अगस्ती भनेको जति खाए पनि नगाउने, जति खाए पनि नगाउने, यी अगस्तीहरू भए। साह्रै व्यस्त हुनुहुन्थ्यो, गाई यात्राको समयमा उत्कृष्ट प्रस्तुतिहरू दिनुभयो। पक्कै पनि हाम्रा दर्शक जो अहिले हामीलाई हेरेर बस्नु भएको छ, तपाईँको नाम त पुरानै हो, तपाईँका सिर्जना सुन्नु नै भएको छ। आज फेरि हामीले स्मरण गऱ्यौँ, धेरै कुरा भनिदिनु भयो र एउटा यो घोषपेज, यी एउटा व्यङ्ग्य कविता पक्कै पनि यिनले एउटा सन्देश पुगेका छन्। समय दिनुभयो, तपाईँ साह्रै व्यस्त हुनुहुन्छ मलाई थाहा छ, आइदिनु भयो, हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग सिस्नुपानी नेपालका अध्यक्ष एवं हास्य व्यङ्ग्य कवि लक्ष्मण गामनागे हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी, उहाँका सिर्जना पक्कै पनि तपाईँको लागि आनन्ददायक भयो होलान् भन्ने मेरो विश्वास छ। हाम्रो कुराकानी सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।